नमस्कार। त्यो झुपडी जस्तो सुख यो सहरमा छैन। त्यो झुपडीमा जस्तो सुख यो सहरमा छैन। मैले सुनेको स्वर्ग यही छ मेरो नजरमा छैन। त्यो झुपडी जस्तो सुख यो सहरमा छैन। मैले सुनेको स्वर्ग यही छ मेरो नजरमा छैन। एउटा योग जहाँ तिमी छौ त्यही म पनि छु। एउटा योग जहाँ तिमी छौ त्यहाँ म पनि छु। विडम्बना किन कोही मेरो सफरमा छैन। मैले सुनेको स्वर्ग यही छ मेरो नजरमा छैन। अगाध माया छ हामी बीच हामी दुईलाई। अगाध माया छ हामी बीच हामी दुईलाई। भन न ए मान्छे के म तिम्रो अधरमा छैन। भन न ए मान्छे के म तिम्रो अधरमा छैन। विडम्बना किन कोही मेरो सफरमा छैन। जुन जुन जस्तो लाग्दैन खिजाए ताराले। जुन जुन जस्तो लाग्दैन खिजाए ताराले। तिमी जस्तो मान्छे सायद यो सगरमा छैन। तिमी जस्तो मान्छे सायद यो सगरमा छैन। भन न यी मान्छे कि म तिम्रो नजरमा छैन। भरोसा मूल्यवान हुन्छ त्यति नै हो सार्दा। भरोसा मूल्यवान हुन्छ त्यति नै हो सार्दा। तर बुझिन यो जिन्दगीको मूल्य समरमा छैन। तिमी जस्तो मान्छे सायद यो सगरमा छैन। भन न ए मान्छे के म तिम्रो अधरमा छैन। विडम्बना किन कोही मेरो सफरमा छैन। मैले सुनेको स्वर्ग यही छ मेरो नजरमा छैन। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूलाई। एकदमै धेरै साहित्यिक स्रष्टाहरू साहित्यिक मनहरूले मलाई निहाल्दै हुनुहुन्छ। खुसी लाग्छ तपाईहरू आउनुहुन्छ उपस्थित जनाउनुहुन्छ र त कार्यक्रमलाई सफल बनाउन हामी सक्षम छौँ भन्न चाहन्छु। पुनः पनि सम्पूर्ण प्रति आभार व्यक्त गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्य यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ साहित्यको जगिनार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आज आइतबारिया श्रृङ्खलामा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। तपाईहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बन्न सकोस् भन्ने हाम्रो ध्येय रहेको छ। तसर्थ आजको बसाइमा म कार्यक्रम प्रस्तुता शारदा पाण्डे उपस्थित भइसकेकी छु। तपाईहरूसँग झन्डै 1 घण्टाको बसाइ बस्ने उद्देश्यले आशा छ कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनका लागि साथ सहयोग सपोर्ट गर्नुहुनेछ भन्ने। आउनुहोस् अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सम्पूर्ण साहित्यिक मनहरूले आफ्ना रचनाहरू छन् भने कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र यदि तपाईहरू आफै उपस्थित हुन चाहनुहुन्छ भने पनि मलाई इन्भाइट को अप्सन खुला गरिसकेको छु। मेरो अटोमेटिक इन्भाइटको अप्सन खुला हुन्छ। तपाईहरू आउन सक्नुहुनेछ। हाम्रो यो आगनीमा स्वागत गर्न चाहन्छु। निर्मला अर्याल हुनुहुन्छ नमन भन्दै हुनुहुन्छ। नमस्कार गरेँ स्वागत छ हजुरलाई पनि। लोचन शर्मा हुनुहुन्छ नमस्कार है भन्दै हुनुहुन्छ। नमस्कार छ स्वागत गर्न चाहन्छु। शम्भु गजुरेल सरलाई देख्दैछु नमस्कार भन्दै हुनुहुन्छ। नमन गर्न चाहे। ध्रुव गजुरेल दाजुलाई देख्दैछु नमस्कार भन्दै हुनुहुन्छ। नमन छ दाजु स्वागत गर्न चाहे। अङ्कित बाम ठकुरी हुनुहुन्छ नमस्कार। भारतको काशीपुरबाट कार्यक्रम सुन्दैछु भन्दै हुनुहुन्छ। एकदमै धन्यवाद छ आभार रहन्छौँ। प्रकाश लकन्दरी हुनुहुन्छ वा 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 सिस्टर भन्दै हुनुहुन्छ। लुचन फुल्कोसुङ्गा दाजु उपस्थित जनाइसक्नु भएको छ। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार छ स्वागत गर्न चाहे हजुरलाई फेरि पनि। मलाई लोचन शर्मा सरको लाई जोड्ने प्रयास गरिरहेको छु। साथै सम्पूर्ण साहित्यिक मनमुटुहरू नमन सर स्वागत छ हजुरलाई। नमस्कार हजुर नमन छ। शुभ सन्ध्या पनि। शुभ सन्ध्या सर। म हालै भारतको सिक्किमबाट छु अनि सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो न्यानो अभिवादन भन्दै म सिधै रचनातर्फ लागेँ है।
एकदम आफ्नो रचना। हुन्छ, म एउटा कविता राख्न चाहन्छु हुन्छ। र कविताको शीर्षक राखेँ मैले अन्त र सुरुवात। अन्त र सुरुवात है। आँकुरा हाँगा अनि पिपिला र बोटहरू हुँदै, आँकुरा हाँगा अनि पिपिला र बोटहरू हुँदै हुर्कन्छन् जब अनगन्ती रुखहरू, हुर्कन्छन् जब अनगन्ती रुखहरू, हुन्छ अवश्य लुकेका त्यहाँ एउटा सिङ्गो जीवन फल र स्मृतिहरू, हुन्छन् त्यहाँ अनगन्ती जीवन फूल र स्मृतिहरू। एउटा सिङ्गो जीवन फल उदाउँदा, एउटा सिङ्गो जीवन फल उदाउँदा हुन्छ र नै सृष्टिको सुरुवात, हुन्छ र नै सृष्टिको सुरुवात अनि अन्त र सुरुवात। इतिहास आफ्नै बगाइमा, इतिहास आफ्नै बगाइमा हुर्केपछि, इतिहास आफ्नै बगाइमा हुर्केपछि, आफ्नै जीवनका परिश्रमहरूलाई गुथेपछि, इतिहास आफ्नै बगाइमा हुर्केपछि, आफ्नै जीवन र परिश्रमलाई गुथेपछि, कथा व्यथा अनि ती अनगन्ती पर्खालहरू, कथा व्यथा अनि ती अनगन्ती पर्खालहरू, पहाड झरना र नालाहरू हुँदै अन्त र सुरुवात। थाम्दै आफ्नै श्वास र निश्वास, थाम्दै आफ्नै श्वास र निश्वास, गर्दै ईश्वरमा उनकै विश्वास, गर्दै ईश्वरमा उनकै विश्वास, शून्य आकारको भाव विभोरमा, शून्य आकारको भाव विभोरमा, अनि विभूषित मानव जीवन, अनि विभूषित मानव जीवन, नाङ्गो कपडाको खोला ओढ्दै सभ्यताको सुरु अन्त र सुरुवात। हवस् त, धन्यवाद। यति नै राख्न चाहे है। एकदमै मिठो सर, एकदमै मिठो रचना सुनाउनु भयो। आभारी रहे। स्वागत गर्दै फेरि पनि अरू बसाइमा पनि पक्कै पनि समय भन्दै यो बसाइबाट बिदा गर्न चाहे सर। शुभरात्रि। शुभरात्रि। लुचन शर्मा सर हुनुहुन्थ्यो। एकदमै मिठो रचना राखेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। मिठो रचना थियो। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, मलाई देख्दैछु, खुसी लाग्छ। सम्पूर्णलाई मिलेमा जोड्नु होला भन्दै हुनुहुन्छ मलाई शम्भु गजुरेल सरले। मैले जोडी सर नमस्कार, स्वागत। नमस्कार हजुर, धेरै धेरै धन्यवाद। जोड्न सुरुमै जोडिन पाइयो, एकदम खुसी लागेको छ। हजुर, धेरै समय नलिकन म शम्भु गजुरेल नुवाकोटबाट एउटा कविता सुनाउँछु है त। यो समस्या पूर्तिमा आधारित कविता छ। गाडेर फर्कन्छु म शार्दुल विकृत छन्दमा। मेचीको जलले छ धान मुसुरो भित्र्याउने चाहना। कस्तो भयो? मेचीको जलले छ धान मुसुरो भित्र्याउने चाहना। कालीको बलले म बाल्छु बिजुली यो देशको गाउँमा। लाखौंको बलिदानको उपज हो नेपाल ठान्दैछु म। झण्डा उच्च हिमालको शिखरमा गाडेर फर्कन्छु म। ठण्डा उत्तरको खुला चरणमा खम्पाहरू दौडिँदा, प्यारो दक्षिणको अमूल्य धरणी बैरी घुमी खोस्रिँदा। आगो भई सब खाक पार्छु रिपुको हुङ्कार गर्दैछु म। झण्डा उच्च हिमालको शिखरमा गाडेर फर्कन्छु म। केही गर्छन् भोजन कस्तो यो पढ्नु अप्ठ्यारो भयो नि, हेर्नै अप्ठ्यारो भयो। गर्छन् भोजन यो सुवर्णपुरमा, घुम्छन् विदेशी बनी। थोप्छन् द्वन्द्व सधैँ तिनै।
खासै राम्रोसँग सुन्न पाएनौँ हामीले दाजुलाई, सायद अप्ठ्यारो हुँदैछ भन्दै हुनुहुन्थ्यो। त्यही भन्दै गर्दाखेरि काटियो। उहाँ हुनुहुन्थ्यो एकदमै प्रख्यात हुनुहुन्छ, सबैजनाले चिन्नुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ। शम्भु गजुरले एकदमै मिठो कविताहरू लेख्ने गर्नुहुन्छ। म समय मिलेसम्म फेरि दाजुलाई जोड्ने छु। यतिखेर मैले दुर्गा छेत्री दाजुलाई देख्दैछु, दाजुलाई नसुनिएको धेरै भइसक्यो, आज सुन्नेछौँ, मैले जोड्दैछु। कस्तो अवस्थामा हुनुहुन्छ दाजु? रिक्वेस्ट आएको रहेछ। नमस्कार दाजु, स्वागत। कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वमा सन्ध्याकालीन साहित्यिक अभिवादन स्वीकार गरिदिनु होला। अवस्थामा हुनुहुन्छ अहिले? कस्तो एकदमै गाह्रो भइरहेछ। सबैजना मित्रहरूले इनबक्समा आएर के भएको र धेरै दिन भयो लाइभमा कुनै पनि लाइभमा नदेखेको भन्न थाल्नु भएर सकी नसकी आए। अवस्था एकदमै गाह्रो हुँदैछ, तर पनि सन्तुष्ट छु, खुसी छु। म धेरै भूमिका बाँध्न चाहिन, एउटा केटाकेटी खेले जस्तै एउटा रचना लेखेको छु, आज मात्रै त्यही सुनाउने अनुमति चाहन्छु। विद्युलेखा छन्दमा लेखेको छु। शीर्षकको नाम पनि राख्न भएको छैन, भर्खरै लेखेको। सुरु गर्छु। सारै ज्ञानी नानी कस्तो तिम्रो बानी, बस्छौ मेरो दाया गर्छौ निकै माया, बस्छौ मेरो दाया गर्छौ निकै माया। ज्ञानी रहेछौ नारी सबको हाल्छौ सारी, खन्छौ आफ्नै बारी बोक्छौ ठुलो भारी, खन्छौ आफ्नै बारी बोक्छौ ठुलो भारी। पाल्छौ बाख्रा भैँसी हान्छौ बेल्चा गैँती, बाँड्छौ नाम्लो दाम्लो धुन्छौ मैलो काम्लो, बाँड्छौ नाम्लो दाम्लो धुन्छौ मैलो काम्लो। मिठो तिम्रो बोली भोटो भाङ्रा चोली, भुल्ने कहिल्यै छैन घाती पक्कै हैन, भुल्ने कहिल्यै छैन घाती पक्कै हैन। देवी जस्तै मान्छु मेरै रानी ठान्छु, मैया भन्दै डाक्छु अङ्गालोमा राख्छु, मैया भन्दै डाक्छु अङ्गालोमा राख्छु। कर्के तिम्रा आँखा साह्रै मिठो भाका, सुन्दा सुन्दै रुन्थे तिम्रो फोटो छुन्थे, सुन्दा सुन्दै रुन्थे तिम्रो फोटो छुन्थे, तिम्रो फोटो छुन्थे। धन्यवाद। अलि लामो थियो, मैले स्वरले पुग्दैन भनेर थोरै ल्याएँ। हस् दाजु, हस्, हुन्छ ल। एकदमै अवस्थामा पनि जोडिनुहुन्छ, आफ्नो रचनाहरू सुनाउनुहुन्छ, हामीले श्रवण गर्न पाउँछौँ, एकदमै खुसी लाग्छ। उपस्थित जनाउनुहुन्छ हजुर भन्दै यो बसाइबाट हजुरलाई बिदा गर्न चाहिँदछ। सम्पूर्णको पल शुभ रहोस्। जय साहित्य।
दुर्गा छेत्री दाजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर अस्वस्थ अवस्थामा पनि हामीलाई उपस्थित जनाएर आफ्ना रचनाहरू सुनाउनुहुन्छ। खुसी लाग्छ। मिलेमा जोड्नु होला भन्दै हुनुहुन्छ। हस्, म जोड्ने प्रयास गर्नेछु। आभार व्यक्त गर्न चाहन्छु दाजु यो समयको लागि, यो उपस्थितिको लागि पनि। मैले सत्यराज सरलाई जोड्दैछु, कस्तो अवस्थामा हुनुहुन्छ, काटियो भन्दै हुनुहुन्छ। मैले एकदमै जोड्ने प्रयास गर्नेछु सर फेरि पनि। नमन दाजु, स्वागत छ हजुरलाई। नमन बहिनी, हार्दिक आभारी छु। गुड गर्छु। आज सन्चो छैन बहिनी, तर पनि स्पन्दन आएको देखेर एकछिन प्रवेश गरिहालौँ भनेर प्रवेश गरेको। अब आएपछि के ठिक छु बहिनी, अलिअलि ठिकै छ भन्नुपर्छ। अब आइसकेपछि केही न केही सुनाउनु पर्ने हुन्छ होइन। स्वर पनि आज एकदमै भएको छ मलाई, यो सर्दी जुखामले अलि सताएको छ, तर पनि कोसिस गर्छु। प्रश्नतिर नै लाग्छु है त। म सत्यराज जोशी, बेलोरी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि आज स्पन्दनमा आएर फेरि एउटा सानो गजल पस्किन अनुमति चाहन्छु। गजल छ मुजारे मुसम्मन अखरबमा नै सुनाउने अनुमति चाहन्छु है बहिनी आज। ल हेलो, मुट गर्नु के गरौँ? मुट गरिदिउँ कि यसै राखौँ? ल कसैको अहिले पाएर द्रोह गरेछौ, दौलत कसैको अहिले पाएर द्रोह गरेछौ, हर मोडमा बहाना जसतै इशारा गर्थे हाजिर भई दगुरेथ्यौ, जसतै इशारा गर्थे हाजिर भई दगुरेथ्यौ, जसतै इशारा गर्थे हाजिर भई दगुरेथ्यौ, छेडेर आज बाणी खिचेर द्रोह गरेछौ, छेडेर आज बाणी खिचेर द्रोह गरेछौ, हर मोडमा बहाना
बस्दै गएछ तिम्रो मनमा जमेर कोही बस्दै गएछ तिम्रो मनमा जमेर कोही बस्दै गएछ तिम्रो मनमा जमेर कोही छेडमै अतीतलाई भुलेर द्रोह गरेछौ छेडमै अतीतलाई भुलेर द्रोह गरेछौ हरि मोडमा बहाना ठानी जंगे बने मित्र निर्धो मलाई ठानी जंगे बने मित्र निर्धो मलाई ठानी जंगे बने मित्र पाइरवा फुसैको टेकेर द्रोह गरेछौ पाइरवा फुसैमा टेकेर द्रोह गरेछौ हरि मोडमा बहाना भन्नै मिलेन केही केवाड बन्द गरिँदै केवाड भनेको झ्याल भन्नै मिलेन केही केवाड बन्द गरिँदै भन्नै मिलेन केही केवाड बन्द गरिँदै सानै कुरा भए नि झर्केर द्रोह गर्छौ सानै कुरा भए नि झर्केर द्रोह गर्छौ हरि मोडमा बहाना खोजेर द्रोह गर्छौ हरि मोडमा बहाना खोजेर द्रोह गर्छौ दौलत कसैको अहिले पाएर द्रोह गर्छौ दौलत कसैको अहिले पाएर द्रोह गर्छौ हरि मोडमा बहाना। धन्यवाद बहिनी। संगीतमय एकदमै संगीत सुनाउनु भयो धेरै कमेन्ट आएको छ एकदमै श्रवण गर्न पायो
ढुक्कसँग धन्यवाद यो उपस्थितिका लागि हजुरलाई। सुन्न पायौँ, खुसी लाग्यो। अबको समय अब थोरै हजुरलाई के भन्न छ भने भनेर यहाँबाट। हार्दिक धन्यवाद छ बहिनी, आभारी रहे कार्यक्रममा जोडिदिनु भयो। र यसो खोलेर हेरेको थिएँ, मेरो पनि अहिले 8 बजीदेखि कार्यक्रम छ। त्यही भएर मैले चाँडै जोडिन पाए हुन्थ्यो भने सोचेको थिएँ। चाँडै जोडिदिनु भयो, एकदमै आभारी रहेँ। र कार्यक्रम मैले सानो यो जो रचना सुनाएँ, यो रचना सुनेर मलाई मिठो कमेन्ट गर्नुहुने सम्पूर्ण स्रष्टावृन्दहरूमा हार्दिक नमन गर्न चाहन्छु र नमन गर्दछु र आभार व्यक्त गर्दछु। आज अस्वस्थताको बावजुद पनि गाएँ जस्तो भएको छ, मिठो मानिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ मैले कार्यक्रमबाट बिदा लिन अनुमति चाहेँ। हस्त नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन। सत्यराज जोशी दाजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। अस्वस्थका बावजुद पनि माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र त हामीले सबैजनालाई सुनाउन सक्छौँ, सुन्न पाउँछौँ भन्दै मैले पुनः पनि फेरि स्रष्टालाई नै जोड्ने प्रयास गर्नेछु। मैले आज देख्दैछु चन्द्र थापा सरलाई नमन गर्न चाहेँ, दीपक मडवारी दाजुलाई नै नमन गर्न चाहन्छु। देवराज पाण्डे मेरो बुवाले पनि हेर्दै हुनुहुँदो रहेछ, नमन गर्न चाहेँ। लोचन फुलको थुङ्गा दाजुले हेर्दै हुनुहुन्छ। मैले धेरै पछि आज मैले पुष्प फुलको स्पष्ट नाम पुष्प घिमिरे काँडा सरलाई देख्दैछु धेरै लामो समयपछि, खुसी लाग्यो। परवेश कुमार सङ्घर्ष सर हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ। मलाई पुष्प सरलाई सुन्नु मन छ है, हजुर कता हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने पक्कै पनि जोडिनु होला। मैले यतिखेर लक्ष्मी चौलागाई सरलाई जोड्दैछु। नमन गरे सर, स्वागत छ हजुरलाई। हार्दिक नमन, हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद कार्यक्रममा जोडिने अवसर दिनुभयो मिस, हजुरले धेरै धेरै आभारी रहे। एउटा सानो कविता नै ल्याएर आएको छु। शार्दुल छन्दमा विक्रीडित छन्दकै कविता हुन्छ मसँग, अरू अब गजल लेख्न मलाई आउँदैन मिस, यस्तै सानो कविताहरू लेख्छु। सुनाउने अनुमति चाहन्छु आफ्नो परिचयसँगै। धन्यवाद। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत चौकुने 4 घर भई हाल हैदराबादको बसाइमा छु। कविता सुनाउने अनुमति चाहन्छु। बिछोडको त्यो रात पियारासँग आखिरी रात रहेछ, जीवनको बाटो आकाशको दूरी अधुरो सान रहेछ। लाउला र खाउला भन्ने बेलामा कसरी मरौला, पर्ख है प्यारा यो भव सागर सँगसँगै तरौला। के दिनमा जन्मे के भाग्य ल्याए करी म हारेछु, सक्दिन बस्न एक्लिए प्राणनाथ आँसुमा भारी छु। कसरी वारी छोडेर पारी गयौ नि प्यारीलाई, दुःखको आगो जलाउन थाल्यो म दुखियारीलाई। रौँ सम्झी कति मेरो तपति संसारै पारी छ, छोडेर गए सम्झेनन् मलाई करी म हारी छ। कसरी एक्ली दुःखमा मलाई छोडेर गए उनी, त्यो रातको हाँसो आखिरी नासो सम्झना रह्यो नि। त्यो मेरो सुहाग करिमको बाग दैवले खोसे झैं, चुर भयो मेरो सपना सबै आगोले झोसे झैं। हे दैव कसको बिगारी थिएर भाग्यलाई ठगिस् नि, जीवन सारलाई प्राणधारलाई खोसेर लगिस् नि। सम्झेर रुने बनाइस् दैव झोपडी घरैमा, मलाई नि मरण दे अब आएस् रौँ कसको भरैमा। मलाई नि मरण दे आए शरण रौँ कसको भरैमा। कालीको भेलमा दैवको खेलमा हालौँ कि मैले फाल,
न चिठी दियौ न सङ्गमा लियौ करुण छ मेरो हाल कहाँ होला मेरो जीवनको साथी कुन ठाउँमा बसेको छौ कि त लङ्का छ मनमा शङ्का कसैमा फसेको लडाईँको लगाई जुन झै मोहनी रूप चाहिँ कसैको मोहनी धनैको आसमा पार्टीको बासमा जीवन र जवानी लगाई जुन झै रुपैमा सुन झै कसैले मोहनी धनैको आसमा पार्टीको बासमा जीवन र जवानी पाहुमा परी नजानुस् परी मानेनौ भने नि परदेशको लासमा धनैको आसमा लाहुरे बने नि बिताउला चोला भेट कहिले होला मरौला बरुमा हजुर बाहेक मन मेरो अन्त जाँदैन अरूमा फर्केनौ प्यारू अब म क्यारू दैवको घरबारमा भेटौँला उतै स्वर्गका दूतै दैवको दरबारमा। यति नै मिस, धन्यवाद। एकदमै मिठो छ अरे, एकदमै मिठो। शब्दहरू पनि कति राम्रो छनौट गरेर लेख्नु भएको रहेछ। एकदमै परदेशमा भएको श्रीमानलाई सम्झेर एकदमै मिठो रचना थियो सर। आभारी रहेँ। धेरै धेरै कमेन्ट आएको छ हजुरलाई। हजुरको कवितालाई भन्दा पनि स्वरलाई एकदमै सबैजनाले सल्युट भन्नुभएको छ। सबैले मन पराइदिनुहुन्छ। हामीलाई पनि मन लाग्छ सुन्न। एकदमै धन्यवाद सर यो उपस्थितिका लागि भन्दै यो बसाइबाट बिदा गर्न चाहे सर। धन्यवाद मिस, एकदमै धन्यवाद छ हजुरलाई। सर्वप्रथम मिठो प्रतिक्रिया दिने सम्पूर्ण स्रष्टाहरू र मेरा अग्रजहरू गुरु मान्यजनहरू सम्पूर्णलाई नमन र हार्दिक धन्यवाद दिँदै छुट्टिने आज्ञा चाहन्छु। हस् सर, शुभरात्रि। जय साहित्य, जय शुभरात्रि। लक्ष्मी चौलागाई सर हुनुहुन्थ्यो। कविता त उहाँको एकदमै राम्रो नै थियो। अझ त्यो कवितालाई वाचनले झन् राम्रो बनाए। एकदमै मिठो कविता सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। आभारी रहन्छौँ यो सपोर्टको लागि, यो रचनाको लागि पनि धन्यवाद भन्न चाहन्छु। अब भने मैले स्रष्टालाई नै जोड्ने प्रयास गरिरहेको छु। इन्द्र के छेत्री हुनुहुन्छ, उहाँको मलाई इन्भाइट आइरहेको छ। मैले उहाँलाई जोड्ने छु। चन्द्र थापा सर कस्तो अवस्थामा हुनुहुन्छ, जोड्न मिल्छ भने जोडिनु होला। परदेशी साथीलाई झन् मन छुन्छ होला, हामी स्वदेशी त भावुक बन्यो यो कविताले भन्दै हुनुहुन्छ। एकदमै नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ? एकदमै सर, पहिलोचोटि जोड्दैछु। सायद मलाई त्यस्तै फान भइरहेछ। कहाँदेखि को बोल्दै हुनुहुन्छ? हामी रचनातिर लाग्छौँ सर। परिचय? एकदमै, म पहिलोचोटि स्पन्दनमा पहिलोचोटि आएको हुँ। म इन्द्र क्षितिज खड्का, घर डोटी पूर्वी चौकी भई अहिले दक्षिण कोरियामा कार्यरत छु। हुन्छ, म रचनातर्फ लाग्छु। आफ्ना 2वटा मुक्तक सुनाउने अनुमति चाहन्छु। हुन्छ हुन्छ, एकदमै। ऊ चरी हो, चरीको घर हुँदैन। ऊ चरी हो, चरीको घर हुँदैन। जन्मजात मान्छे जन्मियो, थर हुँदैन। बोलाऊ उसलाई, सत्य सत्य बोल्छ। ऊ चरी हो, चरीको घर हुँदैन। जन्मजात मान्छे जन्मियो, थर हुँदैन। बोलाऊ उसलाई, सत्य सत्य बोल्छ। तपाईँ भन्नुहुन्छ बच्चाको भर हुँदैन। म अर्को मुक्तक अघि सार्ने अनुमति चाहन्छु। सिसा टुक्रियो, खतरनाक हतियार बन्यो। सिसा टुक्रियो, खतरनाक हतियार बन्यो। मन टुक्रियो, मायामा एक दीवार बन्यो। नदीका 2 किनार माझीको जिन्दगी हो। सिसा टुक्रियो, खतरनाक हतियार बन्यो। मन टुक्रियो, मायामा एक दीवार बन्यो। नदीका 2 किनार माझीको जिन्दगी हो। कहिले वार बन्यो, कहिले पार बन्यो। धन्यवाद। धन्यवाद सर। हस्, धन्यवाद जोडिदिनु भयो। यसको लागि एकदमै आभारी छौँ। कमेन्ट मार्फत शुभेच्छा प्रकट गर्नुहुने सम्पूर्णमा हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
शुभरात्रि। एकदमै मिठो मुक्तक सुन्न पायौँ आज हामीले यहाँ धेरै लामो समयपछि भन्नुपर्छ। धन्यवाद सर यो उपस्थितिको लागि पनि। मैले दुर्गा मन्दिरज्यूलाई देख्दैछु, भर्खरै लाइक आयो। जगत खड्का हुनुहुन्छ, नदीका दुई किनार माझीको जिन्दगी हो, अरे वाह भन्दै हुनुहुन्छ। कमेन्ट वाह, बच्चाको घर हुँदैन, मिठो मिठो प्रतिक्रियाहरू दिँदै हुनुहुन्छ। जगत खड्का सरको नि मलाई रिक्वेस्ट आएको छ, मैले सरलाई उठान गर्ने प्रयास गर्नेछु। हजुर नमन, धेरै धेरै धन्यवाद। जोडिने अवसर पाइयो, एकदमै खुसी लाग्छ। एकदमै सर। हजुर, हजुरको आवाज कटेर आएको छ, मैले सुनिरहेको छुइनँ। मेरो आवाज सुन्नु भएको छ? एकदमै राम्रो सुनिरहेको छु। मेरो नेट समस्या पनि हुन सक्छ। हजुर, मेरो एउटा गजल छ, आज नै लेखेको, म धेरै पछाडि लेखेको छु यो गजल। ए मुजारे अखरबमा छ, मलाई गाउन खासै आउँदैन। अघि भर्खर गुरुले गाएर जानुभएको लयमा छ, धुनसहितको, तर मलाई त्यो लयमै गाउन त नआउन सक्छ, म कोसिस गर्छु। यसरी अगाडि बढ्छ। डाक्टर पढेको छोरो बन्दुक उठाउँदैछ, डाक्टर पढेको छोरो बन्दुक उठाउँदैछ, कसरी भनौँ म घरमा अब शान्ति आउँदैछ, राखेर वृद्ध आश्रम, राखेर वृद्ध आश्रम, आमा बुबा खुदैका, राखेर वृद्ध आश्रम, आमा बुबा खुदैका, के चाहमा छोरोले मन्दिर बनाउँदैछ, डाक्टर पढेर छोरो बन्दुक उठाउँदैछ, कसरी भनौँ म घरमा अब शान्ति आउँदैछ, उसलाई हो सबैले, उसलाई हो सबैले पागल भनेर चिन्ने, उसलाई हो सबैले पागल भनेर चिन्ने, ठानेर जसले प्यारी तारा देखाउँदैछ, डाक्टर पढेको छोरो बन्दुक समाउँदैछ, कसरी भनौँ म घरमा अब शान्ति आउँदैछ, पर्दैन झुलो चकमक, पर्दैन भो सलाई, पर्दैन झुलो चकमक, पर्दैन भो सलाई, पर्दैन झुलो चकमक, पर्दैन भो सलाई, तिम्रै बोली वचनले यो दिल जलाउँदैछ। अन्तिम शेरमा छु। त्यो ठाउँ बस्न खोज्छौ तिमी, त्यो ठाउँ बस्न खोज्छौ सिनको तिमी नबाँची, त्यो ठाउँ बस्न खोज्छौ सिनको तिमी नबाँची, जुन ठाउँ जल्न मुर्दा आगो चपाउँदैछ, त्यो ठाउँ बस्न खोज्छौ, त्यो ठाउँ बस्न खोज्छौ सिनको तिमी नबाँची, जुन ठाउँ जल्न मुर्दा आगो चपाउँदैछ, डाक्टर पढेको छोरो बन्दुक समाउँदैछ। हजुर, डाक्टर पढेको छोरो बन्दुक समाउँदैछ। एकदमै मिठो भाव, एकदमै मिठो भाव। हजुर, अहिलेलाई छुट्छु, सम्पूर्णमा साहित्यिक नमन भन्छु अनि जय साहित्य जय स्पन्दन पनि भन्छु। हवस् त, नमन।
जगत खड्का सर हुनुहुन्थ्यो। एकदमै मिठो रचना सुन्न पायौँ, खुसी लाग्यो, धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले यसै गरी पुनः पनि जोड्नेछु। मैले प्राय गरेर म सकेसम्म स्रष्टाहरूलाई नै जोड्ने प्रयास गर्नेछु भनिरहेको हुन्छ। दीपक मुडबारी दाजुलाई जोड्दैछु। नमन गरी दाजु, स्वागत छ हजुरलाई। नमन बहिनी, एकै सेकेन्ड, अन्धकार छ बिहान, घाम पनि लागेको छैन आज। नमन शारदा बहिनी, स्वागत छ अमेरिकाको अनलाइन फेसमा। नमन सम्पूर्ण अग्रज गुरुहरूलाई, साथीभाइलाई, भाइ बहिनीहरूलाई। जगत भाइको मिठो गजल भावपूर्ण भन्छु म। कति मिठा भावहरू थिए। अब बहिनीलाई त फेरि म दीपक मुडभरी मित्र, जन्म घर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। मैले आजभन्दा अगाडि विदेशको भागहरू 8वटा सुनाए। कता कता फेरि त्यही भावमा एउटा कविता कोर्न पुगेछु। यसलाई म विदेशको भाग 9 भन्छु। अब विदेशमा बसाइको भावसँग यो कविता मिल्छ कि मिल्दैन, मलाई चाहिँ मिल्ला कि जस्तो लागेर मैले विदेशको भाग श्रृङ्खलामा यसलाई हालेँ। अब यहाँहरूको प्रतिक्रिया सुनेर जे आउँछ म यस कवितालाई त्यतैपट्टिको कुरा। हामी बासी सुन्दै हम कि हामी साजी सुन्दै बासी सुन्दै हम सुन्दै हम? एकदम भर्जिन भर्जिन सुरु गर्नुहोस्। हिजो बेलुका मात्रै तयार भएको मेरो लडाईँ। अब मेरो लडाईँ कोसँग र कसरी यहाँहरूले निक्युल गरिदिनु होला। मेरो लडाईँ कायमै छ, मेरो लडाईँ जारी छ। मेरो लडाईँ कायमै छ, मेरो लडाईँ जारी छ। आफैसँग आफै भित्र अन्तर्द्वन्द चलिरहेकै छ। तर चल्ने कहिलेसम्म? सफलता खोज्दैछु धरातल नबिर्सिकन। नगर्नुपर्ने थियो कि सोच्दै पनि छु। कतै भुल त गरिन? फरक परिवेश र प्रकृतिको सञ्जालमा, यो सांसारिक माया जालमा, विषम परिस्थितिमा पनि हाँसेर बाँच्ने प्रयासमा, सर्वसुलभ तरिकाले हाँसेर बाँच्ने प्रयासमा, आँसु लुकाएर परेली भित्रै निहाल्दैछु देशलाई। आँसु लुकाएर परेली भित्रै निहाल्दैछु देशलाई। धरहरा बनाउँदैछु, सगरमाथा बचाउन खोज्दैछु, शिरमा शिरपोस बनाएर। टोपी लाउनु पर्ने थियो, लगाइन, सरी है। सगरमाथा बचाउन खोज्दैछु, शिरमा शिरपोस बनाएर। मान सम्मान अभिमान नेपालको नक्सा, चन्द्र सूर्य अंकित झण्डा र गोर्खालीको शान खुकुरी, शिरपोसमै सजाएर लड्दैछु म अझै विदेशमै भए पनि। मेरो लडाईँ कायमै छ, मेरो लडाईँ कायमै छ। मेरो लडाईँ जारी छ, शारीरिक होइन मानसिक। मानस पटलमा आउँछन् विस्मृतिका ती दिनहरू, र म सम्भाव्यता अध्ययन गर्दैछु। असम्भव त छैन होला, कलमलाई धारिलो तरवार बनाउन।
कलमलाई धारिलो तरबार बनाउन आगोका लपकाहरूलाई आरण बनाई गर्दैछु प्रयोग शब्द संयोजनमा आणविक भट्टी बनाउँदै क्षेप्यास्त्र निर्माणको प्रक्षेपण गर्न मात्र बाँकी छ मेरो लडाई कायमै छ मेरो लडाई जारी छ मेरो लडाई कायमै छ मेरो लडाई जारी नै छ मेरो पनि लडाई जारी छ धन्यवाद यो रचनाका लागि एकदमै आभारी रहे उपस्थिति जनाउनु भयो यो नै एकदमै खास हुने गर्छ हजुरको धन्यवाद व्यक्त गर्दै केही शब्दहरू बिदा गर्न हजुरलाई जोडिदेऊ बहिनी त्यसको लागि म आभार व्यक्त गर्दछु आज फेब्रुअरी महिनाको मसान्त हो भोलि मार्च महिनाको 1 तारिक हो समय मिलाएर आउनु होला निम्तो चुलै निम्तो दिन्छु आएर लाइक र कमेन्ट गरिदिनु होला केही अतिरिक्त स्पर्शको पेजमा गएको जल गजल कार्यक्रम लिएर आउँदैछु भोलि सबैलाई स्पन्दन परिवार सम्पूर्णलाई चुलो निम्तो है यहीँबाट मैले निम्तो दिन चाहे र बिदा हुन्छु जय स्पन्दन जय साहित्य गएको जलको जय होस् शुभ बिहानी एकदमै मिठो रचना सुनाउनु भयो दीपक मडवारी दाजु हुनुहुन्थ्यो मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ परिकरमा श्रेष्ठ हुनुहुन्छ मलाई परिकरमा श्रेष्ठ ज्यूको रिक्वेस्ट आएको छ लोचन फुलको थुङ्गा दाजुको पनि आएको छ मैले यसपछि लोचन फुलको थुङ्गा दाजुलाई जोड्ने छु नमन सर स्वागत छ हजुर नमस्कार बहिनी सन्चै हुनुहुन्छ एकदमै आराम छु हजुर कस्तो अवस्थामा हुनुहुन्छ ठिकै छ साथ ए यहाँ देखिन्छ देखियो मजाले उठेर राम्रो हुन्छ हजुर हजुर अनि भन्नुहोस् के छ खबर तपाईँको ठिकै छ हजुर एकदमै ठिक छ हजुर कस्तो अवस्थामा हुनुहुन्छ सन्चै भन्ने आशा छ हजुर सन्चै हजुर ठिकै छ अनि म आज चाहिँ हजुर एउटा गजल सुनाउँछु सुन्छ मुक्तक चाहिँ एउटा अगाडि सुनाइहाल्छु है ल हुन्छ मेरो मुक्तक यसरी सुरु हुन्छ प्रीति गाँच्न हाम्रो अति फास्टै भयो नि प्रीति गाँच्न हाम्रो अति फास्टै भयो नि अनि त ल हाम्रो माया लास्टै भयो नि प्रीति गाँच्न हाम्रो अति फास्टै भयो नि अनि त ल हाम्रो माया लास्टै भयो नि तिमी नै मै हुँ भन्ने म नि के कम तिमी नै मै हुँ भन्ने म नि के कम त्यसैले त हेर आज हाम्रो माया ब्लास्टै भयो नि त्यसैले त आज हाम्रो माया ब्लास्टै भयो नि यो मेरो मुक्तक भयो म गजल भन्दैछु है म सुरु गरेँ जब यो दिलको त्यो दिलसँग भेट्ने चाहना हुन्छ जब यो दिलको त्यो दिलसँग भेट्ने चाहना हुन्छ मिलनको लागि त लौहेर अनेक बहाना हुन्छ चोखो प्रीत पाउन कति मरिमेट्छन् रे यहाँ चोखो प्रीत पाउन कति मरिमेट्छन् रे यहाँ आखिर साँचो प्रीति नै त मायाको गहना हुन्छ जब यो दिलको त्यो दिलसँग भेट्ने चाहना हुन्छ मिलनको लागि त लौहेर अनेक बहाना हुन्छ यो हृदय खोली मनैले सुन्ने हो भने त यहाँ यो हृदय खोली मनैले सुन्ने हो भने त यहाँ सुनिने त हाय गीत गजलको तराना हुन्छ सुनिने त हाय गीत गजलको तराना हुन्छ जब यो दिलको त्यो दिलसँग भेट्ने चाहना हुन्छ मिलनको लागि त लौहेर अनेक बहाना हुन्छ सुरिलो धुनको पछि नै त लाग्छन् रे दुनियाँ सुरिलो धुनको पछि नै त लाग्छन् रे यो दुनियाँ हर युगमा दिलदारको नै त जमाना हुन्छ हर युगमा दिलदारको नै त जमाना हुन्छ जब यो दिलको त्यो दिलसँग भेट्ने चाहना हुन्छ मिलनको लागि त लौहेर अनेक बहाना हुन्छ अब अन्तिम शेरमा छु
तिम्रो मिठो गीत गजल र सङ्गीतको जादुले, तिम्रो मिठो गीत गजल र सङ्गीतको जादुले, तिम्रो मिठो गीत गजल र सङ्गीतको जादुले हर जीवनको परिक्रमा लौ तिम्रै दिवाना हुन्छ, हर जीवनको परिक्रमा लौ तिम्रै दिवाना हुन्छ, जब यो दिलको त्यो दिलसँग भेट्ने चाहना हुन्छ, मिलनको लागि त लौ हेर अनेक बहाना हुन्छ। मेरो गजल सकियो। एकदमै मिठो छ, एकदमै श्रृङ्गारिक रचना सुनाउनु। कस्तो लाग्यो तपाईलाई? धन्यवाद सर उपस्थितिका लागि, समयका लागि। ल हुन्छ, अब फेरि अर्को भेटमा के होला सुनौला। अनि यो अवसर दिनुभएकोमा बहिनीलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा पनि निरन्तरताका लागि शुभकामना दिन चाहन्छु। हेर्नेहरू सुन्नेहरू सबैजनालाई मेरो हार्दिक नमस्कार छ। हस्, बिदा भए। हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। मैले रसज्ञ छहरा सरलाई देख्दैछु, पक्कै पनि जोडिनु हुनेछ भन्ने पूर्ण विश्वस्त छु। मैले यतिखेर लोचन फुल्कोथुङ्गा दाजुलाई जोड्दैछु, त्यसपछि मैले रामदेउबा सरलाई जोड्नेछु। मैले रसज्ञ छहरा ज्यूलाई पनि जोड्नेछु। नमन दाजु, स्वागत छ। नमन बहिनी, चाहिँ यो मेरो चाहिँ यो नेटवर्कबाट चाहिँ मेरो मोबाइल आउँदै हुँदैन थियो, मैले चेक मात्रै गरेको थिएँ। मोबाइल स्विच अफ भयो, जोडिने बित्तिकै स्विच अफ हुन्थ्यो। बल्ल चाहिँ आज चाहिँ खुलेको छ। म चाहिँ धेरै भूमिकामा बिचमा चाहिँ झ्याप्पै हुनसक्छ, फेरि चाहिँ यो के भएको मलाई थाहा छैन। म चाहिँ एउटा बिल्कुलै नयाँ गजल सुनाउँछु। आजभोलि यस्तो भइरहेछ, फुल्कोथुङ्गा एकातिर फुल्कोथुङ्गा गजल यात्रा नाङ्लो बोकी ठिमीतिर गइरहेछ। गजल यात्रा कता कता हिँड्नु थाहै भएन। चाहिँ मैले एउटा गजल चाहिँ कोरेको छु, चाहिँ म सुनाउँछु। जिन्दगी जिन्दगी जस्तो लाग्दैन तकदीर खोजिरहे, जिन्दगी जिन्दगी जस्तो लाग्दैन तकदीर खोजिरहे, सुख जति तिमीलाई सुम्पेर मात्र पीर खोजिरहे, जिन्दगी जिन्दगी जस्तो लाग्दैन तकदीर खोजिरहे, सुख जति तिमीलाई सुम्पेर मात्र पीर खोजिरहे, यादको रापले मन जलेर खरानी भइसक्यो, यादको रापले मन जलेर खरानी भइसक्यो, विडम्बना त्यो खरानीभित्र तिम्रो तस्बिर खोजिरहे, सुख जति तिमीलाई सुम्पेर मात्र पीर खोजिरहे, म आफूसँग आफै छुटेको मान्छे तिमीसँग होइन, म आफूसँग आफै छुटेको मान्छे तिमीसँग होइन, तर किन मनको संसारमा मङ्सिर खोजिरहे, विडम्बना त्यो खरानीभित्र तिम्रो तस्बिर खोजिरहे, दुःखको एक मूर्ति रहन्न एक झिल्को निभेपछि, दुःखको एक मूर्ति रहन्न एक झिल्को निभेपछि, दुःख यावत वंश यतै छोडेर जन्जिर खोजिरहे, दुःखको एक मूर्ति रहन्न एक झिल्को निभेपछि, दुःखका यावत वंश छोडेर जन्जिर खोजिरहे, सधैँ नीलो देखिने आकाश जस्तै यो फुलको थुङ्गा, सधैँ नीलो देखिने आकाश जस्तै यो फुलको थुङ्गा, सम्हाल्न सकिन आफैलाई वैशालु तीर खोजिरहे, दुःख यावत वंश यतै छोडेर जन्जिर खोजिरहे, म आफूसँग आफै छुटेको मान्छे तिमीसँग होइन, म आफूसँग आफै छुटेको मान्छे तिमीसँग होइन, तर किन मनको संसारमा मङ्सिर खोजिरहे, यादको रापले मन जलेर खरानी भइसक्यो, यादको रापले मन जलेर खरानी भइसक्यो, विडम्बना त्यो खरानीभित्र तिम्रो तस्बिर खोजिरहे, जिन्दगी जिन्दगी जस्तो लाग्दैन तकदीर खोजिरहे, सुख जति तिमीलाई सुम्पेर मात्र पीर खोजिरहे, मात्र पीर खोजिरहे। धन्यवाद बहिनी। जिन्दगी जस्तो लाग्दैन तकदीर खोजिरहे, एकदम मिठो रचना। धन्यवाद दाजु यो रचनाको लागि, यो उपस्थितिको लागि। धन्यवाद बहिनी, मलाई जोड दिनु भएकोमा हार्दिक हार्दिक आभार बहिनी। यो कार्यक्रम भव्य भइरहेको छ, अझै प्रगतिको पाइलातिर चाहिँ बहिनीको यात्रा लम्किरहोस्। हार्दिक धन्यवाद। म पर्दा पछाडि रहिरहनेछु भन्दै बिदा गरेँ। शुभरात्रि दाजु। लोचन फुल्कोथुङ्गा दाजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ।
अब भने मैले फेरि पनि बेहोसी कृष्ण कार्की सरलाई देख्दैछु, गजब भन्दै हुनुहुन्छ, पक्कै पनि जोडिनु हुनेछ। दलबहादुर शाही सरलाई देख्दैछु, स्वागत गर्न चाहे। केशर बोहरा सरलाई देख्दैछु, स्वागत गर्न चाहे। अब भने मैले पुनः पनि श्रेष्ठलाई नै जोड्ने प्रयास गर्नेछु। रामदेव सरलाई जोड्दैछु, त्यसपछि मैले बेहोसी कृष्ण कार्की सरलाई जोड्नेछु। सुरेश दाजुलाई देख्दैछु, सुरेश पाण्डे दाजु, स्वागत गर्न चाहे। स्वागत छ हजुरलाई। कुमार थापा कुमार सर त किन आफूभित्र मङ्सिर खोजिरहेको? नमन सर, स्वागत। धेरै धेरै धन्यवाद दिन चाहन्छु, जोडिदिनु भयो। सन्चै हुनुहुन्छ? एकदमै ठिक हजुर, सन्चै राम्रै हुनुहुन्छ होला। काटियो सरको फोन, सायद नेटवर्कको समस्या पनि हुनसक्छ। मैले पुनः जोड्नेछु रामदेव सरलाई। यतिखेर मैले बेहोसी कृष्ण सरलाई जोड्दैछु। नमस्कार। अबको समय मैले हजुरलाई नै दिएँ। हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद कार्यक्रममा जोडिदिनु भएकोमा। सम्पूर्ण महानुभावलाई हार्दिक नमन भन्न चाहे। सर्वप्रथम म कृष्ण कार्की, इटरी सुनसरी, अहिले प्रवासबाट। र आज पनि एउटा सदा चाहिँ एउटा गजल छ, त्यही गजल लिएर उपस्थित छु। बारेमुद कारिमुद सम्म सालिममा छ यो। भयो राख्न गाह्रो जतनले अचेल, भयो राख्न गाह्रो जतनले अचेल, हिया फोड्न थाले वचनले अचेल, हिया फोड्न थाले वचनले अचेल, भयो राख्न गाह्रो जतनले अचेल, हिया फोड्न थाले वचनले अचेल, कुसुम फक्रिएकी कुसुम फक्रिएकी जसै बागमाती, कुसुम फक्रिएकी जसै बागमाती, कुसुम फक्रिएकी जसै बागमाती, चुमिदिन्छ पहिले नयनले अचेल, भयो राख्न गाह्रो जतनले अचेल, गुम्यो देशको सब, गुम्यो देशको सब, गुम्यो देशको सब प्रतिष्ठा र इज्जत, गुम्यो देशको सब प्रतिष्ठा र इज्जत, गुम्यो साख परको शरणले अचेल, गुम्यो साख परको शरणले अचेल, भयो राख्न गाह्रो जतनले अचेल, हराउँदैछ पहिचान, हराउँदैछ पहिचान सम्मान हाम्रो, हराउँदैछ पहिचान सम्मान हाम्रो, अरूकै सिको अनि चलनले अचेल, अरूकै सिको अनि चलनले अचेल, भयो राख्न गाह्रो जतनले अचेल, पराधीन भएछौँ, पराधीन भएछौँ, पराधीन भएछौँ, पराधीन भएछौँ, भयो देश पिंजडा, पराधीन भएछौँ, भयो देश पिंजडा, कठिन सास फेर्नै छ जनले अचेल, कठिन सास फेर्नै छ जनले अचेल, भयो राख्न गाह्रो जतनले अचेल, रहर सब मरे जब, रहर सब मरे जब प्रिया निष्ठुरी भई, रहर सब मरे जब प्रिया निष्ठुरी भई, पीडा बढ्न थाल्यो जलनले अचेल,
पीडा बढ्न थाल्यो जलनले अचेल, भयो राख्न गाह्रो जतनले अचेल। म एक्लै बसेँ, म एक्लै बसेँ, म एक्लै बसेँ, म एक्लै बसेँ प्राय तडपेर जहिल्यै, म एक्लै बसेँ प्राय तडपेर एक्लै। सखी खोज्न थाल्दैछ मनले अचेल, सखी खोज्न थाल्दैछ मनले अचेल, भयो राख्न गाह्रो जतनले अचेल। हिया फोड्न थाले वचनले अचेल, भयो राख्न गाह्रो जतनले अचेल। हिया फोड्न थाले वचनले अचेल। हजुर धन्यवाद। आज अलिकति उदिनस् मैले लय मिलाउन सकिनँ, आज आफैलाई महसुस भइरहेको छ र पनि वाचन गरेँ, सुनिदिनुहोस्, साथ दिनुहोस् सम्पूर्ण महानुभावहरूले। धन्यवाद कार्यक्रममा उपस्थित हुने मौका दिएर चाहिँ आफ्नो रचना वाचन गर्न दिनुभएकोमा। तपाईँको आवाज मैले सुनिरहेको छुइनँ, त्यही भएर म एकहोरो बोलिरहेको छु। हुन्छ, अवश्य पनि सम्पूर्ण महानुभावमा हार्दिक धन्यवाद भन्दै म पनि अहिलेको बसाइबाट बिदा लिन चाहे। हस्त नमस्ते, शुभरात्रि, जय साहित्य, जय गजल। श्री कृष्ण कार्की सर हुनुहुन्थ्यो। एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। आफ्नो कार्य व्यस्तताका बावजुद पनि उपस्थित हुनुभयो, यसको लागि आभारी रहन्छौँ। धन्यवाद व्यक्त गर्न चाहे। अब भने मैले रामदेव सरलाई जोड्दैछु। सर कस्तो अवस्थामा हुनुहुन्छ? त्यसपछि भने म कार्यक्रमबाट छुटेनै छु। झन्डै 1 घन्टाको बसाइ त्यसैले भन्दै यतिखेर मैले रामदेव सरलाई एडिङ गरिरहेको छु। एकदम मेरो बिचमा फोन आएको कारणले कट भएको थियो, यसको लागि माफी चाहन्छु। फेरि पनि जोड दिनुभयो, धन्यवाद दिन चाहन्छु। हुन्छ, म धेरै भूमिका नबानिकन म आफ्नै गजलतिर लाग्न चाहन्छु। रामदेवका घरगोठी र अहिले प्रवासमा छु, म भारतमा छु। हुन्छ, म गजलका शेरहरू आफ्नै वाचन गर्न चाहन्छु। कोही छातीमा पाउ टेकेर जान्छन्, कोही छातीमा पाउ टेकेर जान्छन्, प्रेम निशानी आफै मेटेर जान्छन्, प्रेम निशानी आफै मेटेर जान्छन्। बुझ्नै सकिन अनौठो पीडा दिएर, बुझ्नै सकिन अनौठो पीडा दिएर व्यर्थै पिरतीको घाँटी भेटेर जान्छन्, प्रेम निशानी आफै मेटेर जान्छन्। धनमा पाइँदैन माया, धनमा पाइँदैन माया त्यागमा हुन्छ, धनमा पाइँदैन माया त्यागमा हुन्छ, केवल मतलबी बन्दै हेपेर जान्छन्, व्यर्थै पिरतीको घाँटी भेटेर जान्छन्। छेडमै फेरिन्छ मन दौलत देख्दा, क्षणमै फेरिन्छ मन दौलत देख्दा, मान सम्मान पनि बेचेर जान्छन्, केवल मतलबी बन्दै हेपेर जान्छन्। म अन्तिम शेरमा छु। माया बसेको प्यारो झुपडी, माया बसेको प्यारो झुपडी भुल्दै, माया बसेको प्यारो झुपडी भुल्दै, यहाँ महल ठुलो ठुलो देखेर जान्छन्, मान सम्मान पनि बेचेर जान्छन्। धनमा पाइँदैन माया त्यागमा हुन्छ, केवल मतलबी बन्दै हेपेर जान्छन्। बुझ्नै सकिन अनौठो पीडा दिएर व्यर्थै पिरतीको घाँटी रेटेर जान्छन्। कोही छातीमा पाउ टेकेर जान्छन्, प्रेम निशानी आफै मेटेर जान्छन्। एकदम नमन गरे मैले सिद्धाएँ। सर एकदम मिठो भयो, खुसी लाग्यो। यस्तो त व्यस्त नै होला, तर पनि आभारी रहे, एकदम जोडिदिनु भयो, खुसी लाग्यो एकदम। हप्ताको 1 बार जोडिन पाइन्छ हजुरसँग, एकदमै खुसी लाग्छ। हुन्छ, प्रतिक्रिया दिनुहुने सम्पूर्ण उपस्थित साहित्यिक अनुरागी मनहरूमा हृदयदेखि नै धन्यवाद ओजेल गर्दै म अहिले चाहिँ ओजेल हुन चाहन्छु। हस्, शुभरात्रि। रामदेव सर हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। अन्तमा देउडा रणकाउराम सर भन्दै हुनुहुँदो रहेछ, देउडा बिर्सिनु भयो जस्तो छ राम सरले, देउडालाई बिर्से जस्तो छ। अब भने यतिन्जेलसम्म कार्यक्रमलाई सुनेर साथ दिनुहुने, हेरेर र स्वयं उपस्थित रहेर आफ्नो रचनाहरू आफ्नै आवाजमा सुनाउनुहुने सम्पूर्ण साहित्यिक मनहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो समयको लागि, यो उपस्थितिको लागि, यो सपोर्टको लागि विशेष धन्यवाद व्यक्त गर्दै स्पन्दन परिवारलाई
पर्दा पछाडि रहेर साथ दिनुहुने सम्पूर्ण युनिटलाई आभार व्यक्त गर्दै यो बसाइबाट बिदा हुन चाहन्छु। धन्यवाद। शुभरात्रि।